प्रिय सम्झन लायक थियो त्यो रात, सम्झन लायक थियो त्यो रात, बिर्सन लायक थियो त्यो रात। त्यो रात बाहेक याद गर्ने रङ्गीन कुनै रात बन्न सकेन। एक स्पर्श बाहेक सामिप्यताको अर्को कहिले साथै बन्न सकेन। अभिजात कुनै शहीद जस्तै, शहीदहरू अभिजात भए जस्तो लाग्छ आज भोलि कहीँ कहीँ कतै कतै र कहीँ एकदम उत्पीडनमा भए जस्तो लाग्छ। त्यसकारण मैले यो शब्दको प्रयोग गरेको छु। यसको लागि मैले शहीदहरूप्रतिको मैले अपमान गर्न खोजेको होइन। अभिजात कुनै शहीद जस्तै एक मुरी फुलको थुप्रोमाथि विशाल तिम्रो तस्विर राखेर छलमल्ल मैनबत्ती बाल्ने चाह थियो। यो फुल पनि कहिले पो वर्गीय बनिसकेछ माया, यो फुल पनि कहिले पो वर्गीय बनिसकेछ माया, मसँग त्यति गर्ने पनि क्षमतै रहेन। तिमीले मेरो प्रेम प्रस्ताव स्वीकार गरेपछि, तिमीले मेरो प्रेम प्रस्ताव स्वीकार गरेपछि मनमा उर्लेका थिए यतिकै परम्परागत रहरहरू, झुप्रो होस् तर एक भिन्न घरभित्र मात्र तिमी र म हुँ। मधुर धिप्रीको रातो प्रकाशमा लजाएका मेरा आँखा र अनन्त तृष्णाले आकुल अकस्मात जुरेको तिम्रो नजर होस्। त्यो रात खुसीले अतमतिएको मिरमिरे बनोस्। नवीन आवा, अनौठो लाग्ने क्षितिज र लजाउँदै उदाउने रविसँग पहिलो बिहानमा हाम्रो आँखा जुगोस्। आँगनमा बौरङ्गी फुल फुलेको हुन्, नदीहरू केवल निलो रङका, पन्छीका जोडी छन्छन् स्वतन्त्र उडिरहन् र हरियो चौरको बीचमा हामी प्रेम प्रस्तावको पहिलो कठिन क्षणमा शरीरका सम्पूर्ण रगत जम्मा भए चाहिँ रातो एकअर्काको अनुहार सम्झँदै मरी मरी चित्का छाड्दै हाँसेको हुँ। माया, यो सब त मेरो कल्पना मात्र हो। त्यो सपनाको सट्टा हाम्रो विवाहको क्षण अर्कै थियो, त्यो सपनाको सट्टा हाम्रो विवाहको क्षण अर्कै थियो। गोधुली साँझले छोडिसकेको र झम्के साँझले छोपी नसकेको, आकाशमा टम्म बादलले ढाकेको र वर्षा झर्न नसकेको, पड्किएको एक भरुवा बन्दुक मेरो हातमा र तिम्रो हातमा पड्किन सकेको, मेरो बन्दुक तिमीलाई दिए पछाडि र तिम्रो बन्दुक मैले लिए पछाडि, एक एकवटा माला र दुई शब्द मन्तव्य सहित हाम्रो विवाह टुङ्गिएको थियो। यही नै हाम्रो विवाहको क्षण थियो। त्यस रात हामीलाई उपहार स्वरूप प्राप्त थियो एक सुकुल, त्यस रात हामीलाई उपहार स्वरूप प्राप्त थियो एक सुकुल र आलिसान तितेपाती घाई। कमरेडहरूको होलभन्दा 20 मिटर पर कान्ला मुनिको अधेरी बगैँचा अर्थात् हाम्रो हनीमुन पार्क यस्तो थियो। रातले कालो पोतेको मेरो ओठले छुन आँटेको तिम्रो त्यो ओठ, नृत्य ठेलाले कर्मठ मेरा हात चर्मलाउन खोज्दै थिए, बल्किन थालेका थिए एकसाथ धक धक दुई मुठु, चिम्लिन खोजेको मात्र थियो त्यो चार आँखा। अकस्मात अकस्मात भूकम्प चले झैँ गर्जिएको बारुदको धमकासँगै तिमी एकातिर पछाडिन पुग्यौ र म अर्कोतिर। लगत्तै सुरु भएको थियो कोलाहल, भागा भाग र दोहोरो भिडन्त, दोहोरो फायरिङ। म जुरुक्कै उठे पछारिएको ठाउँबाट र फराले एकैसाथ लडिरहेको तिम्रो शरीरमाथि छेडभरका लागि खुसी भए तिमी त त्यही रहेछौ। मेरो प्रतीक्षा गरे जसरी, एक अबोध बालिका मस्त निजाए जसरी, तर मेरा आँखामा नरोकिने वर्षा छाडेर त्यसपछि कहिले नबिउजिने गरी तिमी निराइसकेकी रहेछौ। हो माया, त्यो रात बाहेक याद गर्ने रङ्गीन कुनै रात बन्न सकेन। एक स्पर्श बाहेक सामिप्यताको अर्को साथ बन्न सकेन। सुरु सुरुमा तिम्रो वीरता वीरता तिथिको दिन एउटा राम्रो ढुङ्गोमाथि मधुर फोटोमा माल्यार्पण गर्दा
सुरु सुरुमा तिम्रो वीरता तिथिको दिन एउटा राम्रो ढुङ्गोमाथि मधुर फोटोमा माल्यार्पण गर्दा दुई चार मान्छे मात्र किन नहुन्, उनीहरू तिम्रो अगाडि उभिँदा र एक मिनट श्रद्धाञ्जलीमा शिर झुकाउँदा मलाई असीम गर्व लाग्थ्यो। तर आजभरि मलाई तिमीसँग चिन्ता लागिरहन्छ, किनकि तिमी हराएकी छौ ती अभिजात शहीदहरूको हुलमा, ठुला ठुला तस्विर सामु थुप्रिने फुलहरूको थुप्रोमा, बडे बडे मान्छेहरूको भिडले घेरिने घेराइहरूमा तिमी बेपत्ता भएकी छौ। तर मेरो लागि त्यो रात बाहेक याद गर्ने रङ्गीन कुनै रात बन्न सकेन, त्यो एक स्पर्श बाहेक सामिप्यताको अर्को साथ बन्न सकेन। त्यही भएर अभिजात कुनै शहीद जस्तै एक मुरी फुलको थुप्रो माथि विशाल तिम्रो तस्विर राखे, झलमल्ल मैनबत्ती बाल्ने चाह थियो। यो फुल पनि कहिले पो वर्गीय बनिसकेछ माया, मसँग माफ गर, मसँग त्यति गर्ने क्षमता बन्न सकेन। धन्यवाद।